All of you. How are you? Hello. Good evening, all of you. सबै सन्चै हुनुहुन्छ होला है. ओके, मुभ अन गाइज, पढ्नुमा फोकस गरौँ. इक्जाम सायद तपाईँको अब 20-22 दिन बाँकी रह्यो, होइन? बढीभन्दा बढी पढ्नुहोस्, बढीभन्दा बढी मिहिनेत गर्नुहोस्, बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस्. एन्ड एउटा होप के राख्नुहोस् भने, अब मैले पास गर्न सक्छु भन्ने होप राख्नुहोस् र अगाडि बढ्नुहोस्. कन्फिडेन्स लेभल बिल्डअप गर्नुहोस्, अगाडि बढ्नुहोस्, सक्सेस हुनुहुन्छ लाइफमा है. डोन्ट वरी अबाउट द्याट. एउटा कहावत छ नि, तपाईँ खालि उड्ने प्रयास त गर्नुहोस्, पखेट्टा चाहिँदैन क्या, हौसला भए पुग्छ साथीहरू है, हौसला भए पुग्छ. यस, वी क्यान डु भन्ने हो, प्रोबेबिलिटीको प्रयोग गर्ने. यस, वी क्यान डु भन्ने. ओके गाइस, हिजो हामी कहाँ थियौँ त्यो कमेन्ट गरिदिनुहोस् त, कहाँ थियौँ हामीहरू हिजो? जिन्दी गसोरा जिन्दी. ओके, गसोरा बसर. ओके गाइज, ल गसोरा बसर तर्फ जाउँ ल. ल गौसरा बोसर, ल गौसरा बोसर तर्फ जाऊ. अब तपाईँहरू कमेन्टमा होइन, कमेन्ट होइन, कपी र कलम लिएर बस्नु. कमेन्ट धेरै भयो, ओके, कमेन्ट धेरै भयो, अब कपी र कलम लिएर बस्नु, मलाई सुन्नु, मजाले लेख्नु. ल गौसरा बोसर, सायद हामीले यो गौसरा बोसरको महत्त्व पढ्यौँ, कमेन्ट गरिदिनुहोस् त, महत्त्व पढ्यौँ. ओके, छैन, ल महत्त्वहरू पढौँ फेरि. ल गौसरा भोजनको महत्त्व तथा उद्देश्य सुन्नु. महत्त्व भन्ने बित्तिकै गर्नुमा जानु होला, उद्देश्य भन्ने बित्तिकै गर्नमा जानु होला. म यहाँ कम्बाइनली लेखिदिइरहेछु, म यहाँ कम्बाइनली लेखिदिइरहेछु मजाले, होइन? अब तपाईँलाई इक्जाममा उद्देश्य सोध्यो भने त्यही पोइन्टलाई गर्नु बनाइदिनु होला, महत्त्व सोध्यो भने त्यही पोइन्टलाई गर्न बनाइदिनु होला. ओके, अगाडि बढौँ ल. गसोरा ल लेखम भौचरको, गसोरा भौचरको प्रमुख उद्देश्य भन्नाले, प्रमुख उद्देश्य भनेको सरकारको सरकारको आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नु हो. ल यो लेखौँ ल, ठिक छ है, देखिरहेछ है. ल गसोरा भौचरको प्रमुख उद्देश्य भनेको सरकारको आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नु हो. यसका अन्य उद्देश्य देहाय बमोजिम उल्लेख
ला इसका अन्य उद्देश्य लाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ देहाय बमोजिम उल्लेख गर्न सकिन्छ ल लेखम त्यसो भए भने कारोबारको को वैज्ञानिक व्यवस्थापन गर्नु वैज्ञानिक व्यवस्थापन गर्नु महालेखा परीक्षकको लेखा ढाँचालाई लेखाको ढाँचालाई लेखाको ढाँचालाई कार्यान्वयन गर्नु कार्यान्वयन गर्नु कारोबारको को वैधानिकता सिर्जना गर्नु कारोबारको वैधानिक ह्यान्डराइटिङ बुझेन ओके यति सापा ह्यान्डराइटिङ छ ह्यान्डराइटिङ बुझेन दस्तखत गरेको छैन है मैले लेखेकै छु ल ओके कारोबारको वैधानिकता सिर्जना गर्नु दोहोरो लेखाको सिद्धान्तलाई कार्यान्वयन गर्नु दोहोरो लेखाको सिद्धान्तलाई कार्यान्वयन गर्नु आन्तरिक नियन्त्रण प्रणाली लाई मजबुत बनाउनु आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनु लेखा कर्मचारी को जवाबदेहिता सिर्जना गर्नु लेखा कर्मचारी को जवाबदेहिता सिर्जना गर्नु लेखा कर्मचारी को जवाबदेहिता सिर्जना गर्नु ठीक छ है अन्य खाताको लागि अन्य खाताको लागि के हुन्छ रेकर्ड अभिलेख सिर्जना गर्नु अन्य खाताको लागि अभिलेख सिर्जना गर्नु कारोबारका पक्षहरूको जानकारी राख्नु यसको उद्देश्य कारोबारका पक्षहरू कुन कुन पक्षहरूको बीचमा कारोबार भएको छ त ती पक्षहरूको बीचमा जानकारी ती पक्षहरूको बारेमा जानकारी राख्नु जस्तै रामले कतिको किन्यो श्यामले कतिको किन्यो हरिले कतिको किन्यो हरिले कति दियो रामले कति दियो श्यामले कति दियो यावत कुराहरूको बारेमा जानकारी राख्नु पनि यसको उद्देश्य हो लेखामा
पारदर्शिता कायम गर्नु, लेखामा पारदर्शिता कायम गर्नु, समग्रमा दोहोरो लेखा प्रणालीको माध्यमद्वारा, दोहोरो लेखा प्रणालीको माध्यमद्वारा, दोहोरो लेखा प्रणालीको माध्यमद्वारा आर्थिक सुशासन कायम गर्नु, आर्थिक सुशासन कायम गर्नु। ल, यी महत्त्वहरू रहेका छन्, अलिक सिधा सिधा लेख्नुहोस्। ल ल यो लेख्नुहोस् ल। यो एकचोटि अगाडि हेराइदिनु पर्छ, राम्रो छ। के लेख्छन् यिनीहरू? ओके, अल ल ल यहाँबाट सुरु गर ल। होइन, म तपाईँहरूको लागि गलत किन गरौँला, राम्रो छ, देखिरहेछ, म तपाईँको स्क्रिनमा देखिरहेको छु, एकदम राम्रो छ। अब राइटिङ त त्यो अब कम्प्युटरले छापेको जस्तो कसरी लेखौँ, राइटिङ चिनिने छ। ल यो स्क्रिन सट लिनुहोस् जसको छुटेको छ। ल ल है, 2 सेकेन्डमा एउटा यो स्क्रिन सट लिनु होला, लिनुहोस् ल, एउटा यो स्क्रिन सट लिनुहोस्। लिनुभयो? एउटा यो स्क्रिन सट लिनुहोस्, लिनुभयो होला है, आई होप। ल अनि एउटा यसको स्क्रिन सट लिनु ल, यस एउटा यसको स्क्रिन सट लिनु ल, ल लिनुभयो होला। ओके, म अगाडि बढौँ, मैले छेकेको छु, योभन्दा पछाडि कहाँ जाउँ त म? ल ल म यता गएँ है, ल ल यसको स्क्रिन सट लिनु ल, ल एउटा यो लिनु ल, ल म एकदम पछाडि गएँ ल, एउटा यो लिनु, लिनुभयो होला है, आयो, अगाडि गएँ फेरि, एउटा यस यसको लिनु ल, एउटा यसको लिनु ल, लिनुभयो होला है, ल ल म अगाडि गएँ ल, ल अर्को क्वेसन, गौसोरा भौचर बनाउँदा ध्यान दिनु पर्ने विषयहरू। ल गौसोरा भौचर बनाउँदा ध्यान दिनुपर्ने विषयहरू, गौसोरा नयाँ क्वेसन लेखौँ ल, गौसोरा यो शीर्ष निष्कर्ष लेखिदिनु, ल गौसोरा भौचर को बारेमा पढाइरहेको छु, यसको निष्कर्ष लेखिदिउँ ल, यही निष्कर्ष माथि पनि लेख्नु होला मिल्छ, ल यसको निष्कर्ष लेखाइदिउँ होला, ल ल गौसोरा भौचर बनाउँदा ध्यान दिनुपर्ने विषयहरू, ल यो लेखौँ ल, ल गौसोरा भौचर बनाउँदा ध्यान दिनुपर्ने विषयहरू, ल ल सुरु गरेँ है, ल सुरु गरेँ मैले, गौसोरा भौचर बनाउँदा देहाएका विषयहरूमा, गौसोरा भौचर बनाउँदा
देखेका विषयहरूमा ध्यान दिनुपर्छ, ध्यान दिनु पर्छ, फुल स्टप ल। गौसरा भोसर बनाउँदा देखेका विषयहरूमा ध्यान दिनुपर्छ, ल लेखेँ मैले ल। एक नम्बरमा लेखाको ढाँचा, ढाँचाको बारेमा, ढाँचाको बारेमा ध्यान दिनुपर्छ। कारोबारको, कारोबारको प्रकृतिको बारेमा, प्रकृतिको बारेमा ध्यान दिनुपर्छ, प्रकृतिको बारेमा ध्यान दिनुपर्छ ल। लेखाको ढाँचाको बारेमा ध्यान दिनुपर्छ, कारोबारको प्रकृतिको बारेमा ध्यान दिनुपर्छ, कर्मचारीको अधिकार क्षेत्र, अधिकार क्षेत्रको बारेमा ध्यान दिनुपर्छ, कर्मचारीको अधिकार क्षेत्रको बारेमा ध्यान दिनुपर्छ। अर्को लेखौँ, मिति, समय अथवा समय आदिको बारेमा ध्यान दिनुपर्छ। आदि भन्ने मात्र यसको लागि मात्र आदि है, मिति तथा समयको बारेमा ध्यान दिनुपर्छ लेख ल। मिति तथा समयको बारेमा ध्यान दिनु, समयको बारेमा ध्यान दिनु पर्छ। ओके ल, मिति तथा समयको बारेमा ध्यान दिनु पर्छ। अगाडि बढौँ, कारोबारको शीर्षकको बारेमा ध्यान दिनुपर्छ, शीर्षकको बारेमा, शीर्षकको बारेमा ध्यान दिनुपर्छ कारोबारको। अर्को लेख, लेजर फोलियो भन्छ, लेजर एफओएलआईओ फोलियोको बारेमा, एलएफ लेख्नुपर्छ, को बारेमा ध्यान दिनुपर्छ, बारेमा ध्यान दिनु पर्छ। लेजर फोलियो एलएफ लेख्छ नि, एलएफ, त्यो एलएफको बारेमा ध्यान दिनुपर्छ। अर्को लेख ल, कारोबारका बिलहरूको बारेमा, बिल तथा इन्भोइसको बारेमा, बिल तथा के हुन्छ त्यो, इन्भोइसको बारेमा, इन्भोइसको बारेमा ध्यान दिनुपर्छ, बारेमा ध्यान दिनु पर्छ। कारोबार चढाउने अथवा कारोबारलाई उतार्ने, कारोबारको अभिलेख, कारोबारको अभिलेख राख्ने, अभिलेख राख्ने तथा कारोबारलाई, कारोबारलाई प्रमाणित गर्ने, प्रमाणित गर्ने, कारोबारलाई प्रमाणित गर्ने व्यक्तिको, व्यक्तिको नाम, पद र हस्ताक्षर को बारेमा ध्यान दिनुपर्छ, को बारेमा, ल ल। कारोबारको अभिलेख राख्ने, कारोबारको अभिलेख राख्ने तथा कारोबारलाई प्रमाणित गर्ने व्यक्तिको नाम, पद र हस्ताक्षर, हस्ताक्षरको बारेमा ध्यान दिनु पर्छ। कारोबारको व्याख्या गरिनुपर्छ, के गरिनुपर्छ, व्याख्या गरिनुपर्छ, व्याख्या गरिनुपर्छ, आदि विषयमा, आदि विषयमा गौसोरा भौचर, आदि विषयमा गौसोरा भौचर तयार पार्दा, पार्दा ध्यान पुर्याउनु पर्छ, ध्यान दिनुपर्छ,
ला यति लेख फर्स्ट टाइम तपाईँको देखि मेरो एसएमएस पुगिरहेछ भन्नुहोस् न के हो नाम प्रियङ्काजी के केही समस्या छ त्यो सबैको बारेमा ध्यान दिनुपर्छ डेबिट क्रेडिटको बारेमा ध्यान दिनुपर्छ अनि तपाईँको बराबरी प्रभावको बारेमा ध्यान दिनुपर्छ विपरीत प्रभावको बारेमा धेरै कुरा लेख्न पाइन्छ ल धेरै छ त्यो बढाइ बढाइ जति लेख्दा पनि हुन्छ यस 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 एनटिसीकै क्लास हो 1.15 को क्लास हो ओके पिडिएफको नोट्स पाइन्छ होला पाइन्छ किन नपाइनु सबैको नोट्स पाइरहेछ पाइन्छ ओके थ्याङ्क यू फर यो कम्प्लिमेन्ट थ्याङ्क यू ल अगाडि बढौँ है वी डोन्ट ह्याभ सो मच टाइम वी आर इन हरी ओके रस टाइम हो यो ल थ्याङ्क यू है ल अगाडि जाउँ ल अगाडि जाउँ अगाडि जाउँ अन्तमा अन्त्यमा ल लेखौँ अन्त्यमा गौसोरा भौचर भौचर दोहोरो लेखा प्रणालीको लागि दोहोरो लेखा प्रणालीको लागि गौसोरा भन्छ दोहोरो लेखा प्रणालीको लागि प्रारम्भिक र महत्त्वपूर्ण पक्ष भएकाले अथवा खाता भएकाले पक्ष भएकाले यसको सफल निर्माणले अथवा सफल अभिलेखले कारोबारमा शुद्धता ल्याउँछ के ल्याउँछ शुद्धता यसको सफल अभिलेखले कारोबारमा के ल्याउँछ शुद्धता ल्याउँछ शुद्धता ल्याउँछ प्रभावकारिता ल्याउँछ यसले के भन्छ नि पारदर्शिता ल्याउँछ जवाबदेहता अभिवृद्धि गर्छ अनि इफिसियन्ट बनाउँछ अनि ग्राहक नागरिकप्रतिको होइन प्रति नागरिकप्रतिको एकदम के भन्छ नि अपनत्व सिर्जना ओनरसिप क्रिएसन गर्छ अपनत्व भावको सिर्जना गर्छ एकाउन्टेबिलिटी क्रिएट गर्छ ट्रान्सफर्मेटिभ बनाउँछ गभर्मेन्टलाई गुड गभर्नेन्स दिन्छ यावत कुराहरू यु हेभ टु राइट हियर ओके ल सकियो त्यो मलाई एनटिसीको एक्ज्याक्ट सिलेबस थाहा भएन जिकेको होइन त्यो ओभरअल अफिसर नासु खडदार जम्मै कम्पिटेटिभ इक्जामिनेसनकोबाट लागि भनेर बनाएको छु होइन त्यो जति तपाईँलाई मिल्छ त्यति पढ्नु होला त्यो स्पेसिफिक होइन है साथीहरू ओके ल त्यो स्पेसिफिक होइन इभन आई डोन्ट नो यो सिलेबस तपाईँको जिके सिलेबस मलाई थाहा छैन है ओके गौसरा भजरको नमुना सोध्यो भने तपाईँको बुकमा छँदैछ एउटा नमुना म बनाइदिन्छु यहाँ ल गौसरा भजर भन्दा पनि मलाई के लाग्छ भने ब्याङ्क नगदी किताबको नमुना थोरै गाह्रो छ त्यो म बनाइदिन्छु गौसरा भजर भनेको के हो गौसरा भजर भनेको दोहोरो लेखा प्रणालीमा आधारित आर्थिक कारोबारको लेखा राख्ने प्रारम्भिक अभिलेख हो यसले आर्थिक कारोबारलाई प्रमाणित गर्नुको लागि आवश्यक अभिलेख आवश्यक सूचना प्रवाह गर्छ यसले आर्थिक कारोबारको वैधानिकताको लागि एउटा स्टेप चाल्छ मार्गदर्शनको काम गर्छ यसले गौसरा भौचरले अन्य खाताहरूको लागि सूचना प्रवाह गर्छ सरकारको लागि सरकारले बना सार्वजनिक सङ्गठनहरूले बनाउनु पर्ने नभई नहुने खाता हो यसको लागि मलेप्पा फारम नम्बर 203 व्यवस्था गरिएको छ ओके यस यस जर्नल इन्ट्री हो यस जर्नल इन्ट्री होस्
तपाईहरु अकाउन्टिङ सिस्टमको कुरा यहाँ किन भन्दै हुनुहुन्छ? अकाउन्टिङ एन्ड अकाउन्टिङ सिस्टम त पढ्ने छ नि, डिफरेन्स बिट्विन एक्रुअल एन्ड क्यास बेसिस, डिफरेन्स बिट्विन होइन गभर्मेन्टल एन्ड नन गभर्मेन्टल अकाउन्टिङ, होइन एकरो वान साइडेड अकाउन्टिङ प्रणाली, ड्युअल अकाउन्टिङ प्रणाली, देयर आर मेनी मोर अकाउन्टिङ सिस्टम, तिनीहरू सबै पढ्नेछौँ हामीहरू। ओके, त्यो कुरा यहाँ किन लेख्नु, अर्को टपिकमा किन लेख्नु, त्यही टपिकमा लेखौँला नि। एक्चुअल बेसिस भनेको के हो, क्यास बेसिस भनेको के हो? एक्चुअल बेसिस भनेको होइन सरकार सरी आर्थिक कारोबारहरूको नगद तथा उधारोमा अभिलेख राख्नेलाई एक्चुअल बेसिस भनिन्छ, आर्थिक कारोबारको नगदमा मात्र हिसाब किताब राख्नेलाई नगदमा आधारित भनिन्छ। नगदमा आधारित भनेको साङ्ग्रो प्रणाली हो, त्यो एक्चुअल भनेको विस्तृत वृहत प्रणाली हो, नगद आधारित भनेको अन्तर्राष्ट्रिय रिकग्नेसन पाएको छैन, एक्चुअल इन्टरनेसनल रिकग्नेसन पाएको छ, धेरै कुरा छ, त्यो हामी पढौँला है। ओके, अब यो के छेक्नु, म अगाडि गइसकेँ ल। ल नेक्स्ट टपिक, ब्याङ्क नगदी किताब। ओके, नेक्स्ट टपिक तर्फ जाउँ, ब्याङ्क नगदी किताब। मलेपा फारम नम्बर कति ल भनिदिऊ त, खोइ कमेन्टमा लेखौँ त, मलेपा फारम नम्बर कति, छिटो कमेन्ट यी कुराहरू गर्नुहोस् जी गर्नुपर्छ, ल छिटो गरौँ, मलेपा फारम नम्बर कति, क्विक। ओके, 209 209 गौसरा नमुना धेरै छोटो छ मिठो छ, त्यो गर्नु होला। ब्याङ्क नगदी किताबको असजिलो छ, ठुलो छ म गरिदिन्छु, सजिलो छ, लेख्नुहोस् न, सिरियल नम्बर लेख्नुहोस्, डेट लेख्नुहोस्, पर्टिकुलर लेख्नुहोस्, एलएफ लेख्नुहोस्, डेबिट एन्ड क्रेडिट लेख्नुहोस्, भयो गौसरा नमुना। 200 नौ ल, मलेपा फारम नम्बर, मलेपा फारम नम्बर 209 ल। के हो त बैङ्क नगदी किताब, के हो त बैङ्क नगदी किताब? बैङ्क नगदी किताब भनेको संस्थाको आर्थिक नियन्त्रण गर्नुको लागि, संस्थाको आर्थिक अवस्थाको नियन्त्रण गर्नुको लागि, संस्थाको नगद नियन्त्रण गर्नुको लागि बनाइने एउटा महत्त्वपूर्ण खाता हो। यो सरकारी लेखा प्रणालीमा आधारित मलेपा फारम नम्बर 209 उल्लेखित खाता हो। यसले होइन गौसरा भोचरमा टिपोट गरिएका बुदाहरूलाई यहाँ उता सारिन्छ, प्रत्येक महिनामा अथवा 3 महिनामा अथवा 6 महिनामा 1 वर्षमा बनाइने खाता हो। यसले सरकारको होइन नगद बैङ्क बजेट पेस्की लगायतका खाताहरूको व्यवस्थापन गर्छ, यही हो बैङ्क नगदी किताब। यसले होइन सरकारको कार्यालय र बैङ्क बिचको हिसाब मिलानको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, अथवा सरकारको कार्यालयहरू र बैङ्क बिचको हिसाब मिलान गर्ने गराउनुको लागि बनाइने खाता हो। यो खाताले स्पेसली 5 किसिमका अकाउन्टहरू हेर्छ, 5 किसिमका, नगद हेर्छ, बैङ्क हेर्छ, बजेट हेर्छ, पेस्की हेर्छ र अनि पेस्की हेर्छ र अनि बजेट खाता पेस्की, पाँचवटा के छुट्यो, बिबी हेर्छ ल, पाँचवटा हेर्छ ल। यसको फर्म इङ्ग्लिसमा बनाउन हुन्छ, हुन्छ तपाईँ एउटा शब्द इङ्ग्लिसमा लेख्नुहोस्, जस्तै होइन ब्याङ्क नगदी किताब इज भेरी इम्पोर्टेन्ट अकाउन्ट फोर गभर्मेन्टल अकाउन्टिङ सिस्टम, यु क्यान राइट दिस, गट इट, बुझियो? गभर्मेन्ट गभर्मेन्टल इन्स्टिट्युसन के भन्छ, कन्स्ट्रक्ट दिस काइन्ड अफ अकाउन्ट फोर नगद व्यवस्थापन, राइट डाउन द्याट, ओके, यु क्यान राइट द्याट, देयर इज नो एनी हार्ड एन्ड फास्ट रुल, ओके, यु क्यान राइट इन बोथ ल्याङ्ग्वेज, इदर यु क्यान राइट इन इङ्ग्लिस, इदर यु क्यान राइट इन नेपाली, इदर यु क्यान राइट इन बोथ ल्याङ्ग्वेज, ओके। ल लेखौँ, सरकारको सरकारको कारोबारको सरकारको कोषको कोषको नगद व्यवस्थापन, नगद सरकारको कोषको नगद व्यवस्थापन गर्ने प्रयोजनको लागि, गर्ने प्रयोजनको लागि, प्रयोजनको लागि, प्रयोजनको लागि, गर्ने प्रयोजनको लागि, गर्ने प्रयोजनको लागि महालेखा परीक्षक,
गर्ने प्रयोजनको लागि महालेखा परीक्षक फार्म नम्बर 209 बमोजिम तयार पारिने खातालाई बैंक नगदी किताब भनिन्छ। ल ल यो लेख्नुहोस् त छिटो क्विक 30 seconds, you have 30 seconds, write down fast. सरकारको नगद व्यवस्थापन गर्ने प्रयोजनको लागि महालेखा परीक्षक फारम नम्बर 209 बमोजिम तयार पारिने खातालाई बैङ्क नगदी किताब भनिन्छ। अगाडि बढे। यस खातामा गौसोरा भौचर बाट प्रविष्टि गरिन्छ। यस खातामा गौसोरा भौचरबाट प्रविष्टि गरिन्छ। यस खातामा ठिक छ है, ठिक छ। यस खातामा गौसोरा भौचरबाट प्रविष्टि गरिन्छ। सरकारका कार्यालयहरू र बैङ्क बीचको हिसाब मिलान गर्नुको लागि तयार पारिएको खाता हो। सरकारका कार्यालयहरू र बैङ्क बीचको हिसाब मिलान गर्नुको लागि तयार पारिने खाता हो। साथीहरू यो त गएछ है, यही हो अब आइटीको समस्या। आइटीका धेरै फाइदा पनि छन्, अब नोक्सान पनि छन्। गयो यो त, ओके। म के गर्न सक्छु? ओके ल अगाडि जाउँ। त्यो अगाडिको रेकर्डिङलाई हेरेर गर्नु होला है। यो दोहोरो लेखा प्रणालीमा आधारित के हो? खाता हो। यो दोहोरो लेखा प्रणालीमा प्रविष्टि भनेको उल्लेख गर्नु, लेख्नु, टिपोर्ट गर्नुलाई प्रविष्टि भनिन्छ। तपाईँले के गर्नुभयो भने तपाईँको बाबाबाट एकजना मान्छेले इन्ट्री गर्नु, गुड। तपाईँको बाबाबाट चढाउनु, गुड। तपाईँको बाबाबाट एकजनाले 1000 रुपियाँ लग्यो। अब तपाईँ भित्र जानुहुने हो, एउटा कपीमा लेख्नुहुने हो, यो फलानु फलानुले यति गतेको दिन मेरो बाबाबाट अथवा यिनीबाट रु 1000 रुपियाँ सापट्टि लगेको छ र आउँदो महिनाको यति गते दिनेछु भनेर उल्लेख गरेको छ। यदि त्यसो नभएमा यसले त्यो मान्छेले 10% इन्ट्रेस्ट पे गर्नुपर्ने छ भन्ने कुरा जो लेख्नुहुन्छ नि, त्यसैलाई भन्छ प्रविष्टि, बुझियो? त्यसैलाई भन्छ चढाउनु, इन्ट्री गर्नु, उतार्नु। ओके, बुझ्नुभयो होला? बुझियो, थ्याङ्क यू। ल अगाडि जाउँ। यो दोहोरो लेखा प्रणालीमा आधारित खाता हो। यसले डेबिट एन्ड क्रेडिट नियमको पालना गर्छ
अगाडि जाऊ बैंक नगदी किताबमा बैंक नगदी किताबमा नगदी किताबमा बैंक नगदी किताबमा विभिन्न प्रकारका प्रकारका पाँचवटा खाताहरू पाँचवटा खाताहरू खाताहरू रहेका पाँच प्रकारका खाताहरू रहेका हुन्छन्। यो मासिक रूपमा तयार पारिने खाता हो यो मासिक रूपमा तयार पारिने खाता हो यो मासिक रूपमा तयार पारिने खाता हो मासिक रूपमा तयार पारिने खाता हो। यसमा यसमा अठारवटा महलहरू रहेका हुन्छन् महल रहेका हुन्छन् अठारवटा महल रहेका हुन्छन् यसमा कतिवटा महल रहेका हुन्छन् अठारवटा महल रहेका हुन्छन् ल कतिवटा महल रहेका हुन्छन् अठारवटा महल ल यति लेख्नु भयो ल यसको निष्कर्ष लेखौँ फेरि अन्त्यमा यसरी अन्त्यमा यसको निष्कर्ष लेखौँ ल अन्त्यमा बैंक नगदी किताब किताब सरकारको नगद व्यवस्थापन सँग रहेकोले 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 व्यवस्थापनसँग सम्बन्धित रहेकोले लेख्नुहोस् है सम्बन्धित रहेकोले यसको प्रविष्टि निर्माण यसको निर्माण गर्नु सङ्गठनको लागि सङ्गठनको सङ्गठनको सेवा प्रवाहको लागि सङ्गठनको सेवा प्रवाहमा प्रवाहमा के ल्याउँछ पारदर्शिता ल्याउँछ पारदर्शिता ल्याउँछ प्रवाहमा पारदर्शिता ल्याउन मद्दत गर्छ मद्दत गर्छ। यो थोरै लामो भयो छोटेर लेख्दा नि हुन्छ बैङ्क नगदी किताब सरकारको नगद नगदसँग सम्बन्धित रहेकोले यसको निर्माण गर्नु सङ्गठनको सेवा प्रवाहमा यसको निर्माण यसको निर्माण गर्नाले यसको निर्माण गर्नाले यसको निर्माण गर्नाले सङ्गठनको सेवा प्रवाहमा पारदर्शिता प्राप्त हुन्छ ल्याउँछ दिन्छ स्थापित गर्छ अस्तित्वमा जगाउँछ यस्ता शब्दहरू लेख्नु होला ल होइन यो नगद व्यवस्थापनसँग सम्बन्धित छ सङ्गीताजी जिन्सी व्यवस्थापन भनेको सरकारको धनमालसँग सम्बन्धित हो सरकारको फर्निचरसँग सरकारको भ्याकिलसँग गाडीसँग सरकारको पङ्खाहरूसँग सरकारको लाइटहरूसँग फ्यानहरूसँग बिल्डिङसँग सरकारका विभिन्न इक्विपमेन्टहरूसँग योसँग सम्बन्धित खातालाई जिन्सी खाता भनिन्छ। जिन्सी खाताको सुरुवात जिन्सी खाताको सुरुवात सन् विक्रम सम्बत 2020 सालबाट भएको 2020 सालबाट भएको जिन्सी खाताको सुरुवात है माघ 1 गतेबाट पारदर्शी कर्मचारीको कार्यक्षमता गुड यस्ता शब्दहरू हाल्नु होला ल कार्यक्षमता अभिवृद्धि गर्छ कार्य जवाबदेता अभिवृद्धि जवाबदेता सिर्जना गर्छ कार्यमा दक्षता अभिवृद्धि गर्छ कार्यको होइन के हुन्छ नि कार्य के हुन्छ नि कार्यसम कार्यमा अपनत्व भाव सिर्जना गर्छ कार्यमा होइन के सुमधुर सम्बन्ध स्थापना गर्छ नागरिकसँग यस्ता सम्बन्ध कुराहरू त्यो भित्र लेख्नु होला ल ल ल यहाँ बैङ्क नगदी किताब बैङ्क नगदी किताबको नमुना बनाइदिन्छु है नगदी किताबको नमुना किताबको नमुना ल यो बैङ्क नगदी किताबको नमुना हेरिराख्नुहोस् काम लाग्छ होला बैङ्क नगदी किताबको नमुना हेरिराख्नुहोस् है ल पहिले लेख्नुहोस्
नेपाल सरकार सरकार कमा मन्त्रालय कमा विभाग यो लेख्नुस् माथि ल त्योपछि लेख्नुस् संघीय प्रादेशिक स्थानीय ल ल नमुना लेख्नुस् त नेपाल सरकार मन्त्रालय तथा विभाग विभाग संघ प्रदेश स्थानीय तह यता लेख्नु होला मिति यता लेख्नु होला म ले पा फारम नम्बर 209 ल ल यसरी लेख्नुहोस् ल नेपाल सरकार मन्त्रालय सरकार मन्त्रालय विभाग कार्यालय लेख्दा नि हुन्छ अगाडि बढाएर कार्यालय लेखिदिँदा नि हुन्छ सङ्घ प्रदेश स्थानीय तह यहाँ मिति लेख्नुहोस् यहाँ मलेप फारम नम्बर 209 लेख्नुहोस् चाहिने कुरा यति नै हो यहाँहरूसँग लेख्नुहुन्छ भने शीर्षक लेख्नु होला शीर्षक लेख्नु होला नत्र केही खासै आवश्यकता छैन यति लेख्ने ल यति लेखेपछि अब यहाँ एउटा म यसो नमुनाको रूपमा बनाइदिन्छु ल यहाँनिर यस यहाँ लेख्नु होला सिरियल नम्बर यहाँनिर मिति लेख्नु होला के लेख्नु होला मिति यहाँनिर लेख्नु होला सङ्केत नम्बर कारोबार सङ्केत नम्बर कारोबार कारोबार सङ्केत नम्बर सङ्केत नम्बर कारोबार सङ्केत नम्बर लेख्नु होला ल यहाँनिर लेख्नु होला विवरण विषय विवरण लेख्नु होला ल त्योपछि योमा लेख्नु होला नगद नगदमा डेबिट क्रेडिट त्योपछि लेख्नु होला बैङ्क बैङ्क बैङ्कमा लेख्नु होला डेबिट क्रेडिट तपाईँको चेक नम्बर बाँकी डेबिट लेख्नु होला क्रेडिट लेख्नु होला CSEQUE चेक नम्बर लेख्नु होला बाँकी लेख्नु होला ल ल यो लेख्नुहोस् तपाईँ बुझ्नुहुने होइन चेक नम्बर यो चेक नम्बर लेख्नुहोस् त चेक नम्बर बाँकी ल चेक नम्बर बाँकी अगाडि जानु होला योमा लेख्नु होला योमा बजेट लेख्नु होला बजेट योमा बजेट रकम नम्बर योमा रकम ल यो म भन्छु है तपाईँहरूलाई देख्न गाह्रो होला अहिले मलाई लेख्न दिनुहोस् देख्न सकिन्छ भने लेख्नुहोस् यो बजेट रकम नम्बर यो रकम ल त्योपछि योमा लेख्नुहोस् योमा लेख्नुहोस् चालु वर्षको पेस्की चालु वर्षको पेस्की चालु वर्षको पेस्की दिएको दिएको र फर्चिएको फर्चिएको दिएको र फर्चिएको ल योमा लेख्नुहोस् दिएको र फर्चिएको चालु वर्षको पेस्कीमा अब योमा अगाडि बढौँ अझ गत वर्षको पेस्की के लेख्ने गत वर्षको पेस्की गत वर्षको पेस्की पेस्की जिम्मेवारी सारेको जिम्मेवारी सारेको र फर्चिएको
फर्चिएको ल जिम्मेवारी सारेको र फर्चिएको ल योलाई एक नम्बर लेखिदिनुस् सरी यता हो एक नम्बर योलाई एक नम्बर दुई नम्बर दुई नम्बर तीन नम्बर चार नम्बर पाँच छ सात यता लेखे मैले सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र यसलाई कैफियत लेख्नुहोस् कैफियत सत्र हाँ कारोबार सङ्केत नम्बर कारोबार सङ्केत नम्बर शीर्षक नम्बर पनि हुन्छ ल कैफियत लेख्नुहोस् यसलाई ल कैफियत ल साथीहरू यहाँनिर एउटा काम गरिदिनुहोस् त तपाईँहरू आफ्नोमा यो यहाँनिर यो रह्यो विवरण यहाँनिर कारोबार सङ्केत कारोबार शीर्षक नम्बर कारोबार शीर्षक नम्बर ल ल दिस इज योर मोडल ल यति गर्नुहोस् ल ल अझ लेखिदिन्छु म ल यो एक भयो दुई भयो तिन भयो चार भयो पाँच भयो छ भयो सात भयो आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार ल यो नम्बर एक दो तिन चार पाँच छ सात आठ नौ यो माथिको श्रेय माथिको कलमहरूको नम्बर हो है महलहरूको मैले तल लेखिदिएँ बुझाउनुको लागि ए विविध खाता लेख्न बिर्सेँ है म यो पेस्कीको पछाडिपट्टि हुन्छ विविध यता लेखिदिनुहोस् फेरि विविधको विविधमा हालिदिनु होला यहाँ विविधको एउटै कलम हुन्छ ल त्यो हालिदिनु होला त्यो हालिदिनु ल यो यसको बिचमा हालिदिनुहोस् त विविधको एउटै कलम हुन्छ हुँदैन नि कैफियत अर्कै कुरा हो तेह्रको रकम बजेट तेह्रको रकम है कैफियत अर्कै कुरा हो उन्नाइस भएन अगाडिको हटाउनु पाइन्छ एउटा यो शीर्षक नम्बर हटाउनु पाइन्छ कैफियत भनेको कुनै त्योमा शङ्का उपशङ्काहरू छन् कि कुनै ती एकाउन्टहरू कुनै त्यहाँ शङ्का उपशङ्काहरू हुन्छन् कि त्योमा शङ्का उपशङ्का भयो कुनै जुन हामीले यहाँको ट्रान्जेक्सनमा लेख्न पाएको छैनौँ कि ती कुराहरूलाई कैफियतमा लेख्न पाइन्छ खासै काम हुँदैन तर काम हुन्छ ल काम कुन सेन्समा हुन्छ भने जतिखेर हाम्रो यता यी पोइन्टहरूमा यी कलमहरूमा त्यस्तो विषयहरू अटाउन सकेन जुन विषयहरू यहाँ अटाउन सकेन भने कैफियतमा लेखिदिन्छौँ हामी ल ल त्यो त्यो विविधमा पनि लेख्नु होला है विविध लेख्नु होला ल यहाँनिर राखिदिनु होला विविध यहाँनिर यति लेखेपछि तल जानु अब तयार पार्ने तयार पार्ने र प्रमाणित गर्ने प्रमाणित गर्ने तयार पार्नेको नाम पद र हस्ताक्षर प्रमाणित गर्नेको पनि नाम पद र हस्ताक्षर ल यति बुझाएर गरिदिनु होला इक्जाममा थोरै गाह्रो नै कुरा हो यो याद गर्नु थोरै गाह्रो नै हुन्छ प्लस टूमा पढेको थिएँ मैले यो कुरा तपाईँहरूले नि प्लस टूमा पढ्नुभयो होला ल ल यति लेख्नु होला र अब यहाँनिर थोरै अझ कुरा थपिदिन्छु यो हेर्नु यहाँनिर के हुन्छ एउटा यो यहाँनिर एउटा पोइन्टहरूलाई धेरै लेख्नु पर्दैन धेरै जस्तो असजिलो केही पनि छैन
यहाँनिर दुई तिनवटा पोइन्टहरू यसरी थपिदिनुहोस्। के थपिदिनुहोस् भने एउटा कुरा के लेख्नुहोस् भने गत महिनासम्मको, गत महिनासम्मको, सम्मको, सम्मको, यस महिनाको, यस महिनाको र यस महिनासम्मको, यस महिना सम्मको, यो तिनवटा कुरा लेखिदिनु होला। गत महिनासम्मको खर्च अथवा निकासा, यस महिनाको निकासा र यस महिनासम्मको निकासा, यस महिनासम्मको निकासा। ओके ल, यो टेबल हेर्नुहोस् न, भइहाल्यो त घरमा त्यो रेकर्डेड भिडियो ब्याक गरेर यहाँनिर एउटा विविध थपिदिनु होला। भइगयो, सेम नै हो यो। तपाईँको पाँच नम्बरको आयो भने 3.5 सोझै दिइदिन्छ यो। ल यति रटिदिनुहोस्, भइहाल्यो। यहाँनिर विविध भन्ने थपिदिनु होला, भइगयो, तपाईँको बुकमा पनि होला यो। ल यति लेखिदिनुहोस्, भइहाल्यो, पुग्छ, यति लेख्यो भने पुग्छ। ल गौसरा सम्बन्धी, गौसरा भौचर सम्बन्धी नीतिगत व्यवस्थामा के लेख्न सकिन्छ? अब सुन्नुहोस्, गौसरा भौचर सम्बन्धी नीतिगत व्यवस्थामा के लेख्न सकिन्छ? ध्यान दिएर सुन्नुहोस्, गौसरा भौचर सम्बन्धी नीतिगत व्यवस्था भन्नुको मतलब र लेखा सम्बन्धी नीतिगत व्यवस्था भनेको एउटै नै हो। ल गौसरा, अनि गौसरा भन्दै गर्दाखेरि तपाईँ मलेपा फारम नम्बर 203 उल्लेख गर्नु नभुल्नु होला, होइन? एउटा कुरा, मलेपा फारम नम्बर 203 उल्लेख गर्नु नभुल्नु होला। त्यो बाहेकको कहाँ जानुहोस् भने लेखा परीक्षण ऐनमा जानुहोस्, होइन? लेखा परीक्षण, होइन, लेखाको लेखा तर्जुमा दिगर्समा जानुहोस्, आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐनमा जानुहोस्, आर्थिक कार्यविधि तथा उत्तरदायित्व नियमावलीमा जानुहोस्, एकीकृत आर्थिक वर्गीकरण तथा व्याख्या 2074 जानुहोस्, यावत कुराहरू। यस मेरो कुरा के हो भने म आर्थिक प्रशासन मेरो मेन फोकस हो, होइन? आर्थिक प्रशासनमा मैले होइन धेरै मिहिनेत गरेको छु, लाइफमा धेरै अध्ययन गरेको छु। त्यो बाहेकका अरूको शासकीय पद्धतिहरूको बारेमा तिनीहरू पनि नपढाउने भन्ने होइन, तर मेरो फोकस पोइन्ट यही मात्र हो है साथीहरू, है? आर्थिक प्रशासन, लेखा परीक्षणका कुराहरू भयो, यिनीहरू मात्रै मेरो फोकस पोइन्ट हो। त्यो बाहेक अरू त पब्लिक एडमिनिस्ट्रेसन त सबै पढिएको छ भने सबै पनि त्यो फरक पाटो भयो। म अहिले यो नै पढाउँछु, आर्थिक, नायब सुब्बाको लेखा पढाउँला, म नायब सुब्बाको लेखा जम्मै पढाउँला म। यस बाफियामा पनि लेखासँग रिलेटेड कुरा छ, अनि विद्युतीय कारोबार ऐनमा छ तपाईँ, अनि तपाईँको सुशासन ऐनका कुराहरू लेख्नुहोस्, अनि भ्रष्टाचार निवारणका कुराहरू लेख्नुहोस्। जति जहाँ जहाँ पनि लेखा भन्ने शब्द जोडिएको छ, सबै नायब सुब्बाको लेखामा सबै पढ्नेछौँ डिपली। यो त सर्फेसली हो, प्रत्येक बुदाको व्याख्या गरेर पढ्नेछौँ नायब सुब्बामा, नायब सुब्बाको लेखाको सेसनमा। ओके, एनएफआरएसएस, एनएफआरएस लेख्नुहोस्, नेपाल फाइनेन्सियल यो स्ट्यान्डर्डका कुराहरू भयो, यो फाइनेन्स स्ट्यान्डर्डका कुरा, एनएसएका कुरा लेख्नु, एनपिएसएसका कुराहरू लेख्नुहोस्। तपाईँहरू जिएएपीका कुराहरू लेख्नुहोस्, सिजिएसका कुराहरू लेख्नुहोस्, होइन? तपाईँहरू टिएससीका कुराहरू लेख्नुहोस्, तपाईँहरू सुट्राका कुरा लेख्नुहोस्, एलएमबिएसका कुरा लेख्नुहोस्, पिएलएमबिएसका कुरा लेख्नुहोस्, बिएमआइएसका कुरा लेख्नुहोस्, आरएमआइएसका कुराहरू लेख्नुहोस् तपाईँहरू, अनि तपाईँहरूको इडिएल भिआरएसका कुराहरू लेख्नुहोस्, जिआइडिसीका कुराहरू लेख्नुहोस् तपाईँहरू, जे मिल्छ त्यो सबै लेख्नुहोस्। ओके, लेखासँग रिलेटेड सबै कुरा लेख्नुहोस्, योमा डिपली जानु जरुरत छैन। तपाईँको यति डिपली आउँदैन, किन टाको दुखाउनुहुन्छ? अरू विषयमा जाउँला नि, अरू नायब सुब्बाकोमा टन्नै डिपली जाउँला। ओके, छैन तैपनि लेखासँग सम्बन्धित व्यवस्थाहरू आयो भने लेख्नुहोस्। ओके ल, यति गर्दा हुन्छ साथीहरू। ओके, यति गर्दा हामी नायब सुब्बा पढ्दै गर्दाखेरि डिपली जाउँला साथीहरू। ल ओके, आजको लागि यति पढौँ फेरि गाइज। ओके, वाट यु से अबाउट दिस? ओके, आजको लागि ऱ्यापअप गरौँ। ओके, इट मिन्स लेट्स
in the class for now, today, we'll make tomorrow for next session. There will be two more sessions. के के छ हामीसँग एउटा बजेट खाता छ अनि खर्चको फाटवारी छ कि नै खर्चको फाटवारी छ कि नै खर्चको फाटवारी छ कि नै आई डोन्ट युज व्हाट्सएप नम्बर आई हैव ओन्ली फेसबुक आईडी और मेसेन्जर ओके म सोशल मिडियामा धेरै इंगेज रहन सक्दिन बिकज आई हैव टू मेनी वर्क्स फॉर डू To do okay, there is a motion going to like that's why you can get me in Messenger or Facebook. Only this, only one platform I have that is Facebook, Prem Sir. The name is Prem Sir. Prem Sir. Okay, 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 guys, let's wrap up the class for today. We'll meet tomorrow. Take care. Good night, all of you. Have a sweet dream, guys. See you tomorrow. Thank you.